जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्। हिजो जस्तै आज पनि हामी श्री स्वस्थानी व्रत कथा श्रवण गर्नेछौँ। हिजो हामीले श्री स्वस्थानी व्रत कथाको 13 अध्यायको कथा श्रवण गरेका थियौँ भने आज हामी 14 अध्यायको कथालाई श्रवण गर्नेछौँ। कथा श्रवण गर्नुभन्दा पूर्व भए हातमा चन्दन, अक्षता, फूल लिनुहोला। नभए पवित्र भाव लिएर नै ध्यान गरेर श्री स्वस्थानी कथा श्रवण गर्नुहोला। एकचित्त भएर मन लगाएर ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पंगुं लंघयते गिरं यत्कृपातमहं वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, पुष्प स्वस्थानी माताको ग्रन्थमा अर्पण गरेर मनलाई, चित्तलाई स्वस्थानी मातामै लगाएर आज 14 अध्यायको कथा श्रवण गर्नुहोस्। 14 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनेर धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्न चाहन्छु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो दया रहेछ। म अति प्रसन्न हुन्छु। जसले संसारको भलो चिताउँछ उसको निम्ति। त्यस कारणले गर्दा अब यसको उपाय ध्यान दिएर सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले हजुरले डाक्नुभयो भनेर सोधे। अनि पार्वती माता आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरेको जस्तै गरी सारा व्रतको विधि बताइन् र पाताल जाने विधा दिइन्। पार्वतीजीको आज्ञा सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनेर आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन डाकेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोलिकन मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भएर भगवान साम्ब सदाशिव
श्लेषमान्तक वनमा किरातीको रूप धारण गरेर शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउ कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हो? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि? यो भयंकर जंगलमा जंगली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनेर पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती माता भन्नुहुन्छ, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौं। महादेवको यस्तो वचनलाई सुनेर पार्वती माता भन्नुहुन्छ, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जंगलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौं? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। त्यसकारणले गर्दा एकै ठाउँमा बास नबसौं, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनेर किराती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भएझै गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौं। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरिदिनुहोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसको उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनेर चुप्प लागेर किरातिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैं गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन भनेर भन्नुभयो। अनि पार्वती माता भन्नुहुन्छ, हे किरात, कहीँ पनि गएकी छैन, म भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लाग्नुभयो। त्यो देख्न साथ किरातिनी रूप पार्वती माता भन्नुहुन्छ, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनेर किरात रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याएर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर भगवान साम्ब सदाशिव जानुभयो।
केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किरातेश्वर शिवको ध्यान र 16उपचारले पूजा गर्दै गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक प्रकारको भोग भोगेर परलोकमा कैलाश वास प्राप्त गर्ला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षको साथ शिवका पाउमा दण्डवत प्रणाम गरेर अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मत गरेको सुनेर प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन प्रकारको भोजन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियौं। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय पनि अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्, हे शशि शेखर। पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली 16उपचारले पूजा गरी भोजन गराई अञ्जली जोरेर स्तुति गर्न लागे, हे भवानी शङ्कर। जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी गर्न सक्छु होला? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनेर भगवान साम्ब सदाशिव महादेव प्रसन्न भएर हँसिलो मुख पारेर, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिएर भगवान साम्ब सदाशिव कैलाश पर्वतमा गएर प्रमथगण सहित भई आनन्दले रहँदा भए भन्नेसम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू,
अब भाइ हजुरहरूले हातमा चन्दन अक्षता फूल लिनुहोला, नभए भावकै पुष्पलाई सम्झिएर भए पनि कथा सुनिसकेपछि गर्नुपर्ने स्तुति प्रार्थना ध्यान एक चित्त भएर गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निभीक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावर दण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् तत्। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प स्वस्थानीकै ग्रन्थमा चढाएर ग्रन्थलाई प्रणाम गर्नुहोस् र मनबाट भन्नुहोस्, हे माता मेरो सम्पूर्ण मनोकामना हजुरले पूरा गरिदिनुहोस् भन्ने भाव एउटा स्वस्थानीको ग्रन्थमा अर्पण गर्नुहोस् भन्दै आजको कथालाई यहीँनेरि विराम। भोलि 15औं अध्यायको कथा लिएर पुनः यही समयमा हजुरहरूको माझ उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।